हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले स्पाइसी ब्रेड अमलेटको रेसिपी लिएर आएकी छु। त्यसको लागि सुरुमा मैले हरियो खुर्सानीलाई काटेर राखेकी छु। त्यसै गरी प्याजलाई पनि मसिनो गरी काटेर राखेकी छु। स्वाद अनुसार नुन राखेकी छु। त्यसै गरी धुलो खुर्सानी राखेकी छु आधा चम्चा। अब हामी यसमा 2वटा अन्डालाई फुटाएर राख्ने छौं। हामीले ब्याटर बनाउँदा चाहिँ प्लेटमा बनायो भने पछि हामी यो ब्याटरमा ब्रेड चोप्नको लागि सजिलो हुन्छ। अब यसलाई हामी मजाले मिक्स गर्छौं। यसरी सबै मिक्स भइसकेपछि अब हामी यसमा ब्रेडलाई डिप गर्छौं। ब्रेडलाई यसमा चोप्दै हामी उता ग्यासमा फेरि प्यान बसाल्छौं। प्यानमा 1 चम्चा तेल राखेर यसलाई फ्राई गर्छौं। यता प्यान बसालेर हामीले प्यानमा तेल राखिसकेका छौं। अब यसमा हामी ब्रेडलाई हल्का फ्राई गर्छौं, पाक्ने गरी, अन्डा पाक्ने गरी। दुई मिनेट जति पकाएपछि एकपट्टि पाक्छ र फेरि हामी अर्कोपट्टि फर्काउनु पर्छ। अब हामी अर्कोपट्टि फर्काएर फेरि पकाउँछौं। यसै गरी हामी अरू पनि बनाउँछौं। यस्तै गरेर अरू पनि बनाउँदै जान्छौं। यसरी नै ब्याटरमा चोप्दै अघिको अन्डाको ब्याटरमा चोप्दै फेरि फ्राई गर्दै गर्छौं।